एक्शन को स्टार को रूप में हमें विराज र निखिल देखना सक्षम। आज हमी विराज र निखिल संगे आज को दिन समय आईपुग्खे कतवटा फिल्म में अभिनय गरिसकेका। अब विराज र निखिल संगे एउटै फिल्म में कहिले देखना पाइएला त, कुन फिल्म में देखना पाइएला त, आज हामी उक्त कुरा बारे में केही चर्चा गर्न गएका छौं। भिडियोलाई पूरा हेरेर साथ दिनुहोला। यदि हजुरहरुलाई हाम्रो भिडियोहरु मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। एक्शन को स्टार को रूप में हमें विराज र निखिल देखना सक्षम। निखिल ने नेपाली कथानक चलचित्र पिंजड़ा फिल्म बाट डेब्यू गरेका हुन भने पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि निखिल ने पछाड़ी फर्केर हेर्न परेको छैन। त्यसैगरी विराज भट्टले नेपाली कथानक चलचित्र खुकुरी फिल्म बाट डेब्यू गरेका हुन। हालसम्म आइपुग्दै विराज भट्ट को 200 भन्दा बढी फिल्म रिलीज भइसकेको छ भने निखिलको पनि 200 भन्दा बढी फिल्म रिलीज भइसकेको छ। विराज भट्ट र निखिलले एकसाथ 5 फिल्ममा अभिनय गरिसकेका छन्। विराज भट्ट र निखिललाई सबैभन्दा पहिला हामीले नेपाली कथानक चलचित्र अग्निपथ फिल्ममा देख्न पाएका थियौं। नेपाली कथानक चलचित्र अग्निपथ फिल्म फुल एक्शनमा आधारित रहेको थियो। यो फिल्म में हमें विराज र निखिल एक साथ देखना पाया थे भने फिल्म हेर्नुभएको दर्शकबिनहरुले विशेष गरेर विराज भट्ट र निखिल को एक्शन पार्टलाई एकदम धेरै मन पराउनुभएको थियो। त्यतिखेर एक्शन पार्ट एकदम धेरै चर्चा में पनि रहिरहेको थियो। नेपाली कथानक चलचित्र अग्निपथ फिल्म में अभिनय गरिसकेपछि विराज भट्ट को एकदम धेरै क्रेज र डिमांड बढेको थियो। अग्निपथ फिल्म त्यतिखेर सुपरहिट साबित भएको थियो। अग्निपथ फिल्म रिलीज भएको लामो समयपछि विराज भट्ट र निखिललाई एक साथ नेपाली कथानक चलचित्र अग्निज्वाला फिल्ममा देख्न पाएका थियौं। अग्निज्वाला फिल्मलाई दर्शकबिनहरुले एकदमै धेरै मन पराउनुभएको थियो र त्यतिखेर अग्निज्वाला फिल्म सुपरहिट साबित भएको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरुले विशेष गरेर विराज भट्ट र निखिलको एक्शन पार्टलाई एकदमै धेरै मन पराउनुभएको थियो। त्यतिखेर अग्निज्वाला फिल्मले थुप्रै रेकर्डहरु ब्रेक गर्न पनि सफल भएको थियो। नेपाली कथानक चलचित्र अग्निज्वाला फिल्म रिलीज भएको लामो समयपछि हामीले विराज र निखिललाई एकसाथ नेपाली कथानक चलचित्र खलनायक फिल्ममा देख्न पाएका थियौं। खलनायक फिल्मले त्यतिखेर एकदमै राम्रो रेकर्ड राख्न सफल भएको थियो। खलनायक फिल्म भित्र रहेको एक्शन पार्ट, लव स्टोरी पार्ट, त्यसैगरी गीत संगीतलाई दर्शकबिनहरुले एकदमै धेरै मन पराउनु भएको थियो भने निखिल र विराजले सँगै अभिनय गरेको चलचित्रहरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्म खलनायक फिल्म बन्न सफल भएको थियो। खलनायक फिल्ममा हामीले विराज भट्ट, निखिल त्यसैगरी झरना थापालाई एकसाथ देख्न पाएका थियौं। दर्शकबिनहरुले खलनायक फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यसैगरी पछिल्लो समय खलनायक दुई निर्माण हुने भनेर पनि एकदमै धेरै चर्चा भने भइरहेको छ र दर्शकबिनहरुले विराज र निखिललाई हुनुपर्छ भनेर एकदमै धेरै डिमान्ड पनि गरिरहेका छन्। नेपाली कथानक चलचित्र खलनायक फिल्मपछि दोस्ती फिल्म आएको थियो। दोस्ती फिल्ममा हामीले विराज भट्टलाई मुख्य भूमिकामा देख्न पाएका थियौँ भने दोस्ती फिल्ममा हामीले निखिललाई पनि देख्न पाएका थियौँ। तर दोस्ती फिल्ममा निखिलको एउटा मात्र फाइट रहेको छ। निखिललाई दोस्ती फिल्ममा हामीले छोटो भूमिकामा मात्र देख्न पाउँछौँ। नेपाली कथानक चलचित्र दोस्ती फिल्मपछि विराज र निखिलको जय शिव शङ्कर फिल्म आएको थियो। नेपाली कथानक चलचित्र जय शिव शङ्कर फिल्ममा हामीले निखिललाई मुख्य भूमिका देख्न सक्छौँ भने विराज भट्टलाई यो फिल्ममा हामीले एउटा फाइटमा मात्र देख्न सक्छौँ। यसरी विराज भट्ट र निखिलले हालसम्म आइपुग्दै 5 फिल्ममा एकसाथ अभिनय गरिसकेका छन् र पछिल्लो समय दर्शकबिनहरू विराज र निखिललाई फेरि पनि एकसाथ हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। पछिल्लो समय
विराज र निखिल नेपाली फिल्ममा एकदमै सक्रिय हामी देख्न सक्छौँ। विराज भट्टले पनि करिब 4 वर्षको ग्यापपछि गत वर्ष साङ्लो फिल्मबाट कमब्याक गरिसकेका छन्। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरूले विराज र निखिल एउटै फिल्ममा हुनुपर्छ भनेर एकदमै धेरै कमेन्टहरू र एकदमै धेरै डिमान्ड बढिरहेको छ। अब चर्चा गरौँ विराज र निखिललाई सँगै एउटै फिल्ममा कहिले र कुन फिल्ममा देख्न पाइएला त। एक्सन स्टार निखिल पछिल्लो समय आयो भैरव फिल्म निर्माण गर्न जुटिरहेका छन्। लकडाउन खुल्ने बित्तिकै निखिल आयो भैरव फिल्ममा व्यस्त हुने देखिरहेको छ। त्यसै गरी विराज भट्ट पनि नयाँ फिल्म निर्माण गर्न जुट्ने देखिरहेको छ। विराज भट्टले अभिनय गरेको पछिल्लो चलचित्र साङ्लो फिल्म गत वर्ष रिलिज भएको थियो र साङ्लो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो भने साङ्लो फिल्म हेर्नुभएको दर्शकबिनहरूले साङ्लो 2 को पनि एकदमै धेरै डिमान्ड गरिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा विराज भट्ट साङ्लो 2 मा व्यस्त हुन सक्ने सम्भावना पनि देखिरहेको छ। तर पछिल्लो समय दर्शकबिनहरूले विराज र निखिल सँगै एउटै फिल्ममा हुनुपर्छ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। त्यसै गरी केही समय पहिला जयकिशन बस्नेतले धुम फोमा विराज र निखिललाई एकसाथ अभिनय गराउने भनेर पनि लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। धुम फोमा विराज र निखिलको नाम जोडिरहेको थियो तर पछिल्लो समय यो चर्चा सेलाइसकेको छ। जयकिशन बस्नेतले लकडाउन खुल्ने बित्तिकै धुम्फो फिल्मको छायाङ्कन सुरु गर्नुभएका छन्। अब धुम्फो फिल्ममा हामीले विराज र निखिललाई देख्न पाउने हो कि होइन त्यो भने भोलिको दिनमा थाहा हुन्छ। तर केही समय पहिला जयकिशन बस्नेतले एक अन्तर्वार्तामै यो कुरा बताएका थिए र त्यतिखेर यो कुराको एकदमै धेरै चर्चा पनि भइरहेको थियो। त्यसै गरी पछिल्लो समय खलनायक 2 निर्माण हुने भनेर पनि एकदमै धेरै चर्चा भइरहेको छ। खलनायक फिल्ममा हामीले विराज र निखिललाई मुख्य भूमिका देख्न पाएका थियौँ भने आजभन्दा 10 वर्ष अगाडि खलनायक फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भएको थियो। तर पछिल्लो समय खलनायक 2 मा नयाँ स्टारहरू हुने भनेर एकदमै धेरै चर्चा भने भइरहेको छ। तर पछिल्लो समय दर्शकबिनहरूले भने निखिल र विराज हुनुपर्छ भनेर एकदमै धेरै डिमान्ड गरिरहेका छन्। विराज भट्टको साङ्लो फिल्म रिलिज भएको बेला विराज भट्ट हलहलमा पुग्दाखेरि पनि विराज भट्टलाई साङ्लो 2 मा विराज भट्ट हुनुपर्छ भनेर एकदमै धेरै हुटिङ गरेका थिए र एकदमै धेरै कमेन्ट पनि आइरहेको छ। त्यसै गरी गत वर्ष नेपाली कथानक चलचित्र साङ्लो फिल्म रिलिज भएको बेला विराज भट्टले थुप्रै अन्तर्वार्ताहरूमा भोलिको दिनमा निखिलसँग सँगै काम गर्न सक्ने सम्भावना धेरै नै छ भनेर पनि भनिरहेका थिए। जसको कारणले गर्दाखेरि पनि विराज र निखिललाई भोलिको दिनमा सँगै एउटै फिल्ममा देख्न सक्ने सम्भावना एकदमै धेरै हामी देख्न सक्छौँ। दर्शकबिनहरू विराज र निखिललाई सँगै एउटै फिल्ममा हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। निखिलको बारेमा चर्चा गर्नुपर्दाखेरि निखिलको यो वर्ष आयो भैरव फिल्म आउने भएको छ। आयो भैरव फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको छ भने आयो भैरव फिल्मको लागि निखिलले राजेश हम्माललाई पनि अफर गरेका छन्। अब लामो समयपछि करिब 10 वर्षपछि राजेश हम्माल र निखिललाई एकसाथ आयो भैरव फिल्ममा देख्न पाउने सम्भावना एकदमै धेरै देखिरहेको छ र यो वर्ष निखिल आयो भैरव फिल्ममा व्यस्त हुने देखिरहेको छ। त्यसै गरी विराजको बारेमा चर्चा गर्नुपर्दाखेरि विराज भट्ट यो वर्ष नयाँ फिल्ममा व्यस्त हुने देखिरहेको छ। यो वर्ष विराज भट्टले साङ्लो 2 निर्माण गर्न सक्ने सम्भावना पनि एकदमै धेरै देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई विराज भट्ट र निखिल कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। भन्दै हजुरहरू विराज र निखिललाई एउटै फिल्ममा हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला। भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मनपरेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला,
कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।